हेलो फ्रेंड्स, वेलकम टू बैक माई यूट्यूब चैनल में तपाईहरुलाई फेरि स्वागत गर्न चाहे। र आज हामी क्लास 8 को कम्पलसरी मैथ को विषय में चर्चा गर्नेछौँ, जसको पाठ 1 में रहेको छ। पाठ 1 में रहेको छ रेखा र कोण, लाइन एन्ड एंगल भनेर शीर्षक रहेको छ। त्यसको बारेमा हामी चर्चा गर्नेछौँ। र सर्वप्रथम यहाँ एउटा बक्समा केही कुरा लेखिएको छ, त्यसले मैले अर्कोमा सारेको छु। त्यसको बारेमा हामीले पहिले बुझ्नुपर्ने हुन्छ, त्यसपछि मात्रै हामीले यसको बारेमा अध्ययन गर्न सकिन्छ, अन्यथा सकिन्न। सो रेखा र कोण, लाइन एन्ड एंगलको शीर्षकमा हामीले यहाँ दिएको छ, कुनै दुईवटा सरल रेखाखण्डहरू एक आपसमा काट्दा, कुनै दुईवटा सीधा रेखाहरू रहेको छ है। कतिवटा सीधा रेखा रहेछ? दुईवटा सीधा रेखाहरू। सरल रेखा भनेको सीधा रेखा हो। सीधा रेखाहरू अथवा सरल रेखाहरू एक आपसमा काट्दा बन्ने जोडी कोणहरू, दुईवटा सीधा रेखाहरू अथवा सरल रेखाहरू हुन्छ र त्यो आपसमा कट्छ। एक आपसमा के हुन्छ? कट्छ। यसरी काट्दाखेरि बन्ने कोणहरूमा उद्गम बिन्दु एउटै हुन्छ। यसरी कट्यो भने उद्गम बिन्दु के भयो? एउटै भयो कि नै? जस्तै यहाँ दुईवटा रेखाहरू कटेको छ, यसको उद्गम बिन्दु के भयो? यहाँ एउटा भयो। सबैको उद्गम बिन्दु के भयो? एउटै भयो। यहाँ पनि दुईवटा रेखाहरू कटेको छ, एसी र डीबी कटेको छ, यहाँ उद्गम बिन्दु एउटै छ। त्यस्तै उद्गम बिन्दु एउटै र एउटा साझा भुजा छ भने, दुईवटा कोणहरूको बीचमा एउटा साझा भुजा छ भने त्यस्ता कोणहरूलाई आसन्न कोण अथवा एडजेसेन्ट एंगल भनिन्छ। यसले फेरिपट्टि पढ्न पनि सक्नुहुन्छ। दुईवटा सरल रेखाखण्डहरू एक आपसमा काट्दा बन्ने जोडी कोणहरू, दुईवटा कोणहरू है, दुईवटा कोणहरूको उद्गम बिन्दु एउटै छ। दुईवटा कुनै पनि दुईवटा कोण हामीले लिन सकिन्छ। यहाँ 1 2 3 4 चारवटा कोण प्रत्येकमा बनेको छ दुईवटा रेखाहरू काट्दाखेरि। यसरी चारवटा कोणहरूमध्ये दुईवटा कोणहरूको मात्र उद्गम बिन्दु एउटै छ। कुनै दुईवटा कोणहरूको उद्गम बिन्दु भनेको सेन्टर भनेको कमन पोइन्ट भनेको एउटै छ भने र एउटा भुजा साझा, दुईवटा कोणहरूको एउटा साझा पोइन्ट र दुईवटा कोणहरू बीचको एउटा साझा भुजा छ भने त्यस्ता कोणहरूलाई आसन्न कोण भनिन्छ है। त्यसपछि यस्तै दुईवटा कोणहरूको बीचमा एउटा साझा भुजा छ भने आसन्न कोण भयो। तर दुईवटा कोणहरूको बीचमा छैन साझा भुजा भने, एउटा कोण अर्को कोणको विपरीत भयो भने त्यो साझा भुजा हुन्न, र एउटा कोण अर्को कोणको विपरीत दिशामा छ भने त्यस्ता कोणहरूलाई शीर्षाभिमुख कोण भनिन्छ, भर्टिकल्ली अपोजिट एंगल भनिन्छ भनेछ है। यो चित्र मार्फत पनि हामीले बुझ्न सकिन्छ। जस्तै दुईवटा रेखाखण्डहरू रहेको छ, एसी भनेको एउटा रेखाखण्ड हो र बीडी अथवा डीबी भनेको एउटा रेखाखण्ड हो। यो एक आपसमा काटेको छ है। के गरेको छ? कटेको छ, प्रतिच्छेदन भएको छ। र प्रतिच्छेदन भएपछि यहाँ एउटा कमन पोइन्ट हुन्छ र यहाँ बन्ने चारवटा कोण रहेको छ। कतिवटा कोण रहेको छ? चारवटा। एउटा यो कोण बन्छ, अर्को यो कोण बन्छ, त्यसपछि अर्को यो कोण बन्छ र एउटा कोण यहाँ बन्छ। कतिवटा कोण बन्यो? चारवटा। यसरी दुईवटा सरल रेखाहरू आपसमा प्रतिच्छेदन भयो भने चारवटा एंगल बन्छ, चारवटा कोणहरू बन्छ। र यसमध्ये सर्वप्रथम आसन्न कोण भनेको के भनेछ, यो चित्र मार्फत पनि हामीले बुझ्न सकिन्छ। जस्तै दुईवटा सरल रेखाहरू आपसमा काट्दा बन्ने दुईवटा कोणहरू, जोडी कोणहरू, कुनै दुईवटा कोणहरू हामीले लियौँ, यो कोण र यो कोण मैले लिएँ, यो कोण र यो कोण लिएँ। अब यो दुईवटा कोणहरूमा साझा भुजा छ कि नै? दुईटै कोणहरूको बीचमा एउटा साझा भुजा, यो भुजा यो भयो अनि यताको एउटा भुजा भयो र यो भयो। तीनवटा भुजाहरू मिलेर दुईवटा कोण बनेको छ र साझा भुजा भनेको यो कमन पोइन्ट, कमन लाइन। यो लाइनले दुवै कोण बन्नलाई सहयोग गरेको छ, त्यसैले यसलाई हामीले साझा भुजा भनिन्छ। के भनिन्छ? साझा भुजा। यसरी दुईवटा कोणहरूको बीचमा अब यसलाई, यो कोणलाई हामीले लेख्न सकिन्छ एंगल ए ई, यो पोइन्टको नाम यो हो, ई र बी, ई र बी। र अब यो एउटा कोण भयो र अर्को कोण यो बी ई सी, एंगल बी ई सी, यो के हो? आसन्न कोण।
कुन कोण हो आसन्न कोण। अब फेरि अर्को पनि लिन सकिन्छ हामीले ए एङ्गल एइबी लिएका छौँ एइबी अनि अर्को यतापट्टिको लिङ्क भने पनि हामीलाई यो भुजा साझा दिएको हुन्छ यो कोण र यो कोणको बिचमा यो साझा भुजा दिएको छ त्यसैले हामीले यो कोण एङ्गल एइबी र एङ्गल एइडी पनि हामीले आसन्न कोण भन्न सकिन्छ। यसमा पनि हामीले त्यही कुरा हेर्न सकिन्छ यहाँ एङ्गल दिएको छ यो एबी एसी एउटा भुजा रहेको छ र बिडी एउटा भुजा रहेको छ र दुईटै आपसमा प्रतिच्छेदन भएका छन् र यिनीहरू एक आपसमा काट्दा बने चारवटा कोणहरू रहेको छ कतिवटा कोण चारवटा कोण। अब यो चारवटा कोणहरूमा दुईवटा कोणहरूको बिचमा एउटा साझा भुजा छ भने यसलाई हामीले आसन्न कोण भनिन्छ र यसरी आसन्न कोणहरू बन्छ। त्यसैगरी यसैमा शीर्षविमुख कोणहरू पनि भनेछ। अब यो दुईवटा कोणहरूको बिचमा एउटा साझा भुजा भयो भने आसन्न कोण भयो। यो लगातार दुईवटा कोण छ र यसको भुजा एउटा साझा छ भने यो आसन्न कोण भयो भने यो कोण लिएर यो कोण छोडिदिने अनि यो कोण आयो भने अपोजिट डाइरेक्सनमा छ एक अर्काको आम्ने सामने छ भने यस्ता यो कोण र यो कोणले हामीले के भनिन्छ शीर्षविमुख कोण शीर्षविमुख कोण भनिन्छ। के भनिन्छ शीर्षविमुख कोण। त्यस्तै यसले हामीले नाम पनि लेख्न सकिन्छ एङ्गल एइबी र एङ्गल डिइसी यो एङ्गलको नाम हो डिइसी अथवा डिइसी अथवा सिइडी पनि हामीले लेख्न सकिन्छ र यो दुईटै कोणहरूलाई हामीले के भनिन्छ शीर्षविमुख कोण भनिन्छ। त्यसैगरी यो र यो कोणलाई हामीले शीर्षविमुख भनिन्छ भने यो कोण र यो कोण पनि के भयो शीर्षविमुख कोणहरू भयो। अब यो शीर्षविमुख र आसन्न कोणहरूमा हामीले एकदम इम्पोर्टेन्ट कुराहरू के रहेछ भन्दाखेरि यसको कोणहरूको बारेमा योगफलहरूको बारेमा केही कुरा लेखिएको छ यसलाई हामीले अध्ययन गर्नुपर्ने हुन्छ। यो एकदम इम्पोर्टेन्ट कुराहरू हो। हामी माथिल्लो क्लासमा गइसकेपछि कुन आसन्न कोण हो कुन शीर्षविमुख कोण हो भन्ने कुरा हामीले पढ्नु पर्दैन र त्यो कोर्समा पनि अलि गाह्रै हुन्छ त्यो राख्नलाई। त्यही भएर योभन्दा अलि एडभान्स खालको क्वेसनहरू हुन्छ। त्यसैले यो कुरा हामीले जानिएन भने यो नोटमा लेखेको सोच्छु यो नोटमा लेखेको कुराहरू जानिएन भने हामीले हिसाबहरूलाई सल्भ गर्न सकिँदैन। त्यसैले इम्पोर्टेन्ट कुराहरू रहेको छ यो ध्यान दिएर पढ्नु होला। यदि दुईवटा सरलरेखाहरू एक आपसमा प्रतिच्छेदित भएका छन् भने एक जोडा आसन्न कोणहरूको योगफल 180 डिग्री हुन्छ। अब यहाँ हामीले आसन्न कोण र शीर्षविमुख कोणहरू छुट्यायौँ। अब यो आसन्न कोणहरू जस्तै यो र यो कोण हामीले के भयो आसन्न कोण भयो। यो दुईटै कोणहरू आसन्न भयो। अब यो आसन्न कोणहरूको योगफल कति डिग्री हुन्छ 180 डिग्री हुन्छ। अथवा यो कोण र यो कोण हामीले लिँदै थियौँ यो पनि दुईटै मिलाएर आसन्न कोण हो। अब यो दुईटै कोणहरू जोडेर पनि कति डिग्री हुन्छ 180 डिग्री हुन्छ। त्यस्तै दुईवटा सरल रेखाहरू आपसमा प्रतिच्छेदित छन् भने दुईवटा मात्रै रेखाहरू काटेको छ भने मात्रै यो नियम लागू हुन्छ है। दुईवटा भन्दा बढी रेखाहरू एक आपसमा काटेको छ भने यस्तो नियमहरू लागू हुँदैन। सो दुईवटा सरल रेखाहरू आपसमा प्रतिच्छेदित हुँदा बन्ने जोडी कोणहरूको बराबर हुन्छ। अब यसरी हामीले यो कोण र यो कोण त्यो आसन्न कोण हो त्यही भएर यसको कोणहरूको योगफल 180 डिग्री हुन्छ भने यो कोण र यो कोण शीर्षविमुख कोण हो अथवा यो कोण के हो शीर्षविमुख हो अथवा यो र यो के हो शीर्षविमुख हो। यसरी शीर्षविमुख कोणहरूको योगफल के हुन्छ बराबर के हुन्छ बराबर। यो यदि 50 डिग्री छ भने यो पनि 50 डिग्री हुन्छ। यो यदि 130 डिग्री छ भने यो पनि 130 डिग्री हुन्छ किनभने शीर्षविमुख कोणहरूको योगफल शीर्षविमुख कोणहरू बराबर हुन्छ भनेर हामीले सिद्धान्तमै दिएको हुन्छ। यदि यहाँ दुईवटा भन्दा बढी रेखाहरू आपसमा काटिएको छ तीनवटा काटिएको छ यसरी तीनवटा काटिएको छ भने यो तीनटै कोणहरूको योगफल 180 डिग्री हुन्छ भनेर हामीले बुझ्नुपर्छ।
त्यसै गरी 4वटा काटिएको छ भने यो 4वटै कोडहरू बनेको छ। यो सिधा रेखाको एकतिर बनेको सबै कोडहरूको योगफल कति हुन्छ 180 हुन्छ भनेर बुझ्दा हुन्छ। यो चित्रबाट पनि हामीले बुझ्न सकिन्छ। ए बी सी डी ई यहाँ छ। अब यो कोड र यो कोड के हो असन्न कोड हो। हामीले माथि पढिसक्यौँ होइन। कुन कोड हो असन्न भन्नु है कुन कोड हो असन्न कोड। त्यसैले यो दुईटै कोडहरू जोडेर कति डिग्री हुन्छ 180 डिग्री हुन्छ दुईटै कोड जोडेर। अनि यो कोड र यो कोड पनि के हो असन्न कोड। यो दुईटा कोड के हो असन्न कोड। त्यही भएर यो पनि दुईटै कोड जोडेर कति डिग्री हुन्छ 180 डिग्री। र शीर्षबिन्दु कोडमा यो कोड र यो कोड शीर्षबिन्दु कोड हो। त्यसैले यो के हुन्छ बराबर। के हुन्छ बराबर। यो कोडहरूको बराबर हुन्छ। अब यति कुरा पढिसकेपछि हामीले कुन कोड असन्न कोड हो कुन शीर्षबिन्दु कोड हो भनेर हामीले सजिलैसँग छुट्याउन सकिन्छ। सो अभ्यासतिर हामी अब जानुपर्ने हुन्छ। अभ्यासतिर गइसकेपछि हामीलाई शीर्षबिन्दु कोड कुन हो र असन्न कोड कुन हो त्यो मात्रै छुट्याउनु पर्ने छ। यहाँ अभ्यास 1.1 मा दिएको छ तल दिएका कोडहरू मध्ये कुन कुन कोडहरू असन्न कोडहरू हुन् र कुन शीर्षबिन्दु कोडहरू हुन् लेखा भनेछ। यो चित्रको माध्यमबाट हामीले कुन कुन यो दुईटै कोडहरूको नाम दिएछ यो कोडहरू हामीले हेर्ने अनि चेक गर्ने कुन असन्न कोड हो कुन शीर्षबिन्दु कोड हो भनेर मात्रै हामीले छुट्याउनु पर्ने छ। त्यसैगरी अब हामीलाई अभ्यास 1.1 मा दिएको चित्रहरूबाट आसन्न र शीर्षबिन्दु कोडहरू छुट्याई लेखा भनेर भनेको छ अभ्यासमा। र त्यो हामीले यो चित्रको माध्यमबाट हामीले हेरेर कोड छुट्याएर त्यसपछि यो आसन्न कोड हो कि शीर्षबिन्दु कोड हो भनेर छुट्याएर हामीले लेख्ने हो। र सर्वप्रथम क नम्बरमा दिएको छ एंगल पीटीएस। अब सर्वप्रथम पीटीएस कुन कोड हो भनेर बुझ्ने। पीटीएस पी टी यो पोइन्टको नाम टी हो। पीटीएस भनेपछि यो कोड भयो हैन। कुन कोड भयो यो कोड भयो माथिको। त्यसपछि कोड एसटीक्यू एंगल एसटीक्यू यस यो पहिलाको भयो है एसटीक्यू पहिलाको यो कोड भयो एसटीक्यू। अब यो कोड भयो। अब यो कोड र यो कोड दुईटै सँगै सटेको छ र सटेको छ भने यो दुईटै कोडको एउटा साझा भुजा भयो। यसरी दुईवटा कोडहरूको एउटा साझा भुजा छ भने त्यसलाई कुन कोड भनिन्छ हामीले कुन कोड भनिन्छ एकचोटि सम्झनुस् त कुन कोड भनिन्छ असन्न कोड। कुन कोड भनिन्छ असन्न कोड। असन्न कोड यो क नम्बरको के भयो असन्न कोड। त्यस्तै ख नम्बरमा के दिएछ एंगल पीटीआर कोड पीटीआर यो भयो सम्झनुस् है पीटीआर भनेको यो भयो यो कोड। त्यसपछि अब फेरि अर्को भनेछ र एसटीक्यू कोड एसटीक्यू पहिलाको यो भयो ख नम्बरमा। त्यसपछि फेरि अर्को पनि एसटीक्यू यो बन्यो। अब यसरी एक अर्काको आम्ने सामान्य छ अथवा अपोजिट डाइरेक्सनमा छ। यसलाई हामीले के भनिन्छ शीर्षबिन्दु कोड। आम्ने सामने भयो भने के भनिन्छ शीर्षबिन्दु कोड। त्यसैले यो ख नम्बरको के भयो शीर्षबिन्दु कोड। शीर्षबिन्दु कोड के भयो शीर्षबिन्दु कोड। त्यसै गरेर ग नम्बरमा दिएको छ एंगल पीटीएस यो कोड भयो हैन माथिको। अनि फेरि कोड आरटीक्यू कोड आरटीक्यू पहिला यो भयो त्यसपछि यो भनेको छ आरटीक्यू। यसरी जाने अनि यसरी। अब यो एक अर्काको आमुन्ने सामुन्ने छ अथवा अपोजिट डाइरेक्सनमा छ। त्यही भएर यसलाई हामीले के भनिन्छ शीर्षबिन्दु कोड। शीर्षबिन्दु
कोण भनिन्छ। त्यसै गरेर घ नम्बरमा दिएको छ एङ्गल पिटिएस, कोण पिटिएस, पिटिएस फेरि माथिको भयो है, सम्झनु है, फेरि माथिको भयो। त्यसपछि फेरि एङ्गल पिटिआर, एङ्गल पिटिआर, अब यो माथिको भयो त अब फेरि यताको आयो। अब यो के भयो, यो दुईटै कोण सँगै भयो, सटेको भयो र यसको एउटा साझा भुजा पनि रहेछ। त्यसैले यसलाई के भनिन्छ, आसन्न कोण भनिन्छ। अब यहाँ अङ्ग नम्बरमा के भनेछ, एङ्गल आरटिक्यू, एङ्गल आरटिक्यू यो भयो है यतापट्टिको। त्यसपछि फेरि अर्को क्युटिएस, एङ्गल क्युटिएस, क्युटिएस। त्यसैले यो भयो। अब यो दुईटै कोणहरू सटेको छ कि नै, सटेछ। अनि सादा भुजा छ कि नै, छ। त्यसैले यो के भयो, के भयो सोच्नुहोस् न, आएन, सम्झनुहोस् है, सम्झनुहोस् के भयो, त्यही त भयो आसन्न कोण। के भयो, आसन्न कोण। अब यो क्वेसन नम्बर 1 को भयो। त्यसै गरी हामीलाई प्रश्न नम्बरमा 2 मा दिएको छ, सँगैको चित्रमा रेखाहरू एक्स एक्स ड्यास र वाइ वाइ ड्यास बिन्दु ओमा प्रतिच्छेदन भएका छन्। दुईटा रेखाहरू छ, एक्स एक्स ड्यास र वाइ वाइ ड्यास रेखा रहेछ र यो बिन्दु वाइमा प्रतिच्छेदन भएको छ। अब चित्रमा 4 जोडा आसन्न कोण र 2 जोडा शीर्षविमुख कोणहरूको सूची बनाऊ। अब हामीले माथि नै चित्र हेरे जस्तै यसको पनि यो कोणको नाम एक्स ड्यास ओ वाइ, अनि वाइ ओ एक्स, एक्स ओ वाइ ड्यास ओ एक्स, यसरी 4वटा कोणहरू दिएको छ। अब यसबाट कुन कुन कोणहरू शीर्षविमुख बन्छ, कुन कुन कोणहरू आसन्न कोण बन्छ त्यो हामीले लेख्न भनेछ। यो लेख्नु होला है, सेम यस्तै यस्तै रहेको छ, यसमा केही पनि फरक रहेको छ। यो चित्रलाई र यो चित्र अलि थोरै फरक छ भनेपछि यसलाई हामीले यसरी गरिदिन्छौँ भने यो चित्र माथिको अघि नै बनाए जस्तै हामीले यहाँ बनाए जस्तो चित्र पनि यहाँ बनाएको चित्र जस्तै सेम चित्र बन्छ। त्यही अनुसार यो तपाईँहरूले गर्नु होला भनेर म भन्न चाहन्छु। एकदम सजिलो छ, 1 नम्बरको जस्तै सेम रहेको छ। यो कोड र यो कोड हामीले आसन्न कोण भनेछौँ। अब यो कोडको नाम र यो कोडको नाम लेखिदिने, आसन्न कोण भयो। अब यसको कोडको र यो कोड अपोजिटमा छ, यो र यो के भयो, शीर्षविमुख कोणहरू भयो। त्यस्तै गरेर अझ 2वटा तपाईँहरूले थाहा पाउन सक्नुहुन्छ। त्यसै गरी अब प्रश्न नम्बर 3 मा भनेको छ, तल दिएका चित्रहरूमा एक्सको मान पत्ता लगाऊ। अब यसमध्ये हामीले एक्सको मान पत्ता लगाउनु पर्नेछ। यो चित्रहरूको माध्यमबाट हामीले एक्सको मान पत्ता लगाउनु पर्नेछ। र योभन्दा पहिला हामीले 2वटा नोटमा केही कुराहरू लेखेका थियौँ। त्यो नोटको कुराहरू सम्झिएन भने हामीले यो हिसाबहरू गर्न सकिन्न, कहिले पनि सकिन्न। त्यसैले त्यो नोटका कुराहरूले एकदम इम्पोर्टेन्ट रहेको छ भनेर म पढाउने बेलामा पनि भनेको थिएँ। त्यसै गरी प्रश्न नम्बर 3 मा यो चित्र दिएको छ र चित्र मार्फत हामीलाई एक्सको मान पत्ता लगाउन भनेको छ। र नोटमा हामीले यही अगाडि थोरै हामीले भनेको थियौँ कि नोटमा 2वटा नोट रहेको छ र त्यो मध्ये हामीले एकदम सम्झिनुपर्ने कुरा रहेको थियो। र शीर्षविमुख कोणहरू अनि फेरि यो आसन्न कोणहरू के हुन्छ, कसरी हुन्छ त्यो नोटमा हामीले लेखेछौँ। र यहाँ सबभन्दा पहिला के दिएछ त्यो हामीले लेख्नुपर्ने हुन्छ। यहाँ दिएको छ, के दिएछ, कोण एईडी, एङ्गल एईडी, एईडी यो कति हो, एक्स डिग्री। र यो के सोधेछ र के दिएछ त्यो पहिला हामीले लेख्नुपर्ने हुन्छ, एकदम इम्पोर्टेन्ट कुराहरू हो यो। र एईसी, एङ्गल एईसी बराबर कति दिएछ, 105 डिग्री दिएछ। यो के सोधेछ र के दिएको छ त्यो हामीले लेख्यौँ भने हामीलाई थाहा हुन्छ, सजिलो हुन्छ।
केही निकाल्ने हो कि हामीलाई सोधेको छ भनेर हामीले एकदम क्याल्कुलेसन गर्नले पनि सजिलो हुन्छ। सो अब यो कोड र यो कोडको हामीले रिलेसन पत्ता लगाउने हो। यो दुईटा कोडहरूको बिचमा के सम्बन्ध छ, जो एउटा दिएको छ यो कोड र यो हामीलाई सोधेको छ, यो दुईटाको रिलेसन के हो? आसन्न कोड हो यो दुईटा। अब आसन्न कोडको नोटमा के थियो? आसन्न कोडहरूको योगफल 180 डिग्री हुन्छ भनेर थियो कि नै थियो? अब त्यही अनुसार हामीले लेख्ने हो। 105 डिग्री प्लस x डिग्री बराबर कति हुन्छ? यो दुईटै जोड्यौं भने यो पुरै कति डिग्री हुन्छ? 180 डिग्री। अब किन हुन्छ 180 डिग्री? यसको कारण पनि हामीले लेख्नुपर्ने हुन्छ, किनभने आसन्न कोड भएको हुनाले। आसन्न कोड भएकोले त्यसैले यहाँ बराबर छ, त्यही भएर हामीले यहाँ और पनि लेख्न सकिन्छ। र अब यो हामीले x को मान निकाल्ने हो। कसको मान निकाल्ने हो? x को। त्यसैले x को मान निकाल्ने हो, त्यसलाई एकतिर बाँकी सबैलाई यो बराबरको अर्कोतिर फाल्दिने। अब यहाँ फाल्दाखेरि हामीले सम्झिनुपर्ने कुरा के छ? यो प्लसमा छ भने बराबर भन्दा उता गयो भने माइनस हुन्छ। सो x यहाँ त छ र 180 यता पहिल्यैदेखि थियो र 105 यता प्लस छ, उता गएर के हुन्छ? माइनस 105 हुन्छ, माइनस 105 डिग्री। अब हामीले x बराबर यो 180 बाट 105 त घट्छ। अब 180 बाट 105 डिग्री घट्यो भने कति डिग्री हुन्छ? 75, यो 75 डिग्री। सो x बराबर 75 डिग्री हुन्छ भनेर हामीले लेख्दा सकिन्छ। अब ख नम्बरमा हामीलाई सोधेको छ यो कोड र यो कोड हामीलाई यसको रिलेसन पत्ता लगाउने। 80 डिग्री दिएको छ र यो कोड हामीले निकाल्न भनेछ। अब यसको जे दिएछ र जे सोधेको छ त्यसको रिलेसन हामीले पत्ता लगाउने के हो? यो शीर्षबिन्दु कोड हो, त्यसैले x बराबर 80 डिग्री हुन्छ। शीर्षबिन्दुको नोटमा के दिएको थियो? शीर्षबिन्दु कोडहरू बराबर हुन्छ भनेर दिएको थियो कि नै? सम्झनु है। अब यो बराबर हुन्छ, त्यसैले x बराबर 80 डिग्री हुन्छ। अनि हामीले यहाँ लेखे जस्तै, यहाँ कारण दिए जस्तै त्यो शीर्षबिन्दु कोड भएको हुनाले भनेर लेखिदिने। x बराबर 80 डिग्री, किनभने शीर्षबिन्दु कोड भएको हुनाले भनेर हामीले लेख्दा पनि हुन्छ, किनभने शीर्षबिन्दु कोडहरू बराबर हुन्छ। अब ग नम्बरको चित्रमा हामीलाई के दिएछ? यसरी एंगल दिएको छ हैन। अब यो र यो हामीलाई दिएको छ र सोधेको पनि यसै मध्येको छ। अब यस दुईटा कोडहरूको सम्बन्ध के छ? आसन्न कोडको छ, किनभने दुईटा कोडहरू लगातार छ, एक पछि अर्को लगातार छ र यसको बीचमा एउटा साझा भुजा रहेको छ, त्यसैले यो के भयो? आसन्न कोड। अब आसन्न कोडहरूको सम्बन्ध के हुन्छ? दुईटै कोडहरूको योगफल के हुन्छ? 180 डिग्री। सो x प्लस 3x इक्वल टू 180 डिग्री हामीले लेख्न सकिन्छ। किनभने आसन्न कोड भएकोले हामीले यसरी x प्लस 3x यो दुईटै जोडेर 180 डिग्री हुन्छ भनेर हामीले भन्न सकिन्छ, किनभने यो आसन्न कोड हो। सो 3x यहाँ छ, एउटा x यहाँ छ, कतिटा जम्मा भयो? 4x इक्वल टू 180 डिग्री। अब यहाँ गुणन छ, यो 4 र x को बिचमा के बुझिन्छ? गुणन बुझिन्छ। अब यहाँ गुणन छ भने उता गएर यो बराबरको यतापट्टि गएर के हुन्छ? भाग। यो प्रश्न हामीले बुझ्नुपर्छ। यहाँ जोड छ भने उता गएर बराबरको उतापट्टि गएर घटाउ हुन्छ, घटाउ छ भने जोड हुन्छ, अनि यहाँ भाग छ भने गुणन हुन्छ, गुणन छ भने भाग हुन्छ। सो यहाँ गुणन छ, त्यसैले यो बराबरको उतापट्टि गयो भने के हुन्छ? भाग। अनि यहाँ बाँकी के बच्यो? x इक्वल टू 180 भागा 4। अब यो 180 लाई 4 ले भाग गर्ने। अब यो 180 लाई 4 ले भाग गर्दा 4 काने 4, 4 चौको 16, अनि फेरि यहाँ कति बच्यो? 2 बच्यो। 2 र 0 20 भयो, अनि 4 पंचे 20। सो
यहाँ 4 चौको 16 भयो थियो अनि यहाँ 2 बच्यो 0 भयो 20 भयो र 4 पंचे 20 सो 45 x बराबर 45 डिग्री आन्सर। यसरी हामीले यो हिसाबहरूलाई सल्भ गर्न सकिन्छ र आजको क्लासलाई यति नै गरौँ भनेर म भन्दै यो हिसाबबाट पक्कै पनि तपाईहरुले बुझिसक्नु भयो होला र बुझ्ने प्रयास पनि गर्नु भयो होला र यो भिडियोलाई लाइक कमेन्ट गरिदिनु होला भनेर म अनुरोध गर्न चाहन्छु। त्यसैगरी हामी यस्ता खालका भिडियोहरूलाई अझै बनाउँ र तपाईहरुको समक्ष पुर्याउन सफल हौं भनेर हामीले अनुरोध पनि गर्न चाहन्छु र लाइक कमेन्ट शेयर गर्नुभयो भने पक्कै पनि तपाईहरुले यस्ता भिडियोहरूलाई अझै पनि पाउनुहुनेछ भनेर म जानकारी गराउन चाहन्छु। र बाँकी रहेको एक्सरसाइज नम्बर 4 र 5 हामी अर्को पार्ट 2 मा लिएर आउनेछौँ भनेर भन्दै आजको क्लासलाई यहीँ अन्त्य गर्छु। हस्त धन्यवाद।